담임이 걸로 보내. 담임이 너가리로 와야 된다며. 너가리가 왜 벌써 넘어. 담임이 걸로 와. 아무 분이 아니 걸어서. 원에 졸 디는 라기 원에 분이 분이 아무나 걸어서 원나 걸라기. 아마 아니면 너가리 분이 혼자 걸어. 너가리가 벌써 넘어. 너가리 왜. 어머. 아미의 어른 고생이 도스가 오니 고생이 부탁하고만 짐메마리 발레라 꿈기니 또 아미시가 감사해 아미의 어버 액탈라이 쇼컬 탄에 바이 걸고 바이러스 어스티 마이네 아무로 사매전 사매디고 바이탄가 하네 아미 요 탐마 풀리셔죠 अगर तो मेरा जुत्ता मिले ना तो इसके अलावा नाम देने वाले ठाम सोए ना जुत्ता मिले ना वाले कुत्ता भी ताक कुछ कर रहे हैं जुत्ता मिले ना वाले कर रहे हैं वाले कुत्ता ताशे जब वाले दिलाओ कौन सा कर रहे हैं हमें क्यों भी दिलवा पूछे हमें देश का वाले नहीं प्रतिबद्धता जनाई से कुआं में यो भाई तर म भन्न चाहन्छु अघि उहाँले तिनवटा सूत्र शब्दहरू भनिसक्नु भएको छ असमानता विभिन्न आदिको अपमानको बिचमा एकता हुने सम्मान समानता समुदाय त्यसका आधारमा एकता हुने हामी हिंसाको बाटो आज पनि नेपालको आवश्यकता होइन हिंसाको बाटोमा जाँदैन नेपाल जान हुँदैन कतिपय तत्त्वहरू स्वार्थका लागि लाजका लागि अनि यसो धमिलो पानी जस्तो कति बग्यो भने ढोक्सा खाप्ने हिसाबले क्रान्तिका गफ योभन्दा ठुलो क्रान्ति के हुन्छ कम्युनिस्ट सरकार कि क्रान्तिले के ल्याउँछ के ल्याउँछ के कम्युनिस्ट सरकार बाहेक ल्याउने के कम्युनिस्ट सरकार ल्याउने हो जनताका लागि काम गर्ने सरकार जनताका लागि काम गर्ने नीति कार्यक्रम ल्याउने हो जनताका निम्ति बजेट बनाउने होला जनताका निम्ति सुशासन ल्याउने होला भ्रष्टाचार नियन्त्रण गर्ने होला कि क्रान्ति गरेर अर्थ के ल्याउनुहुन्छ बाटा बनाउने होला बिजुली निकाल्ने होला शिक्षामा सुधार गर्ने होला स्वास्थ्यमा सुधार गर्ने होला अस्पताल बनाउने होला विश्वविद्यालय बनाउने होला जीवनलाई उपयोगी हुने शिक्षा दिने होला अनि अब फेरि गर्ने क्रान्ति भनेको के गर्ने त्यो क्रान्तिले के गर्छ त्यसको गन्तव्य के त्यस कारण यो हामी बहुत स्पष्ट छौँ शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने प्रतिस्पर्धात्मक बहुदलीय राजनीति अरूबाट छैन निषेधको होइन प्रतिस्पर्धा विहीन होइन र शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुदलीय राजनीति जननिर्वाचित राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू शक्ति पृथकीकरणको सिद्धान्त स्वतन्त्र न्यायालय पारदर्शी आर्थिक क्रियाकलाप स्वच्छता भ्रष्टाचारको अन्त्य सुशासन प्रशासन र सरकार भनेको मालिक र शासक होइन जनताको सेवा गर्ने जनताका अधिकारको रक्षा गर्ने विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने कसरी संयोजनकारी भूमिका दिने योजना नीति कार्यक्रम त्यसरी बनाउने जनतालाई गोलबन्द गरेर नेतृत्व त्यो काम हो सरकारको त्यस कारण हिजोको मान्यता होइन
आजको मान्यता सरकार शासक होइन सेवक हो सरकार अपारदर्शी ढङ्गले हिसाब किताब देखाउन नपर्ने कतै केही गर्न नपर्ने होइन पारदर्शिताका साथ जनता